रासोपा सभापति रवि लामिछाने र उनका दाजु हरिशरण लामिछानेका बीचको सम्बन्धलाई लिएर बेलावकत विभिन्न चर्चा परिचर्चा हुने गर्दछ अहिले फेरि दुई भाइको सम्बन्धको चर्चाले सामाजिक सञ्जाल तातिएको छ वरिष्ठ सञ्चारकर्मी समेत रहेका रवि लामिछानेका दाजु हरिशरण लामिछानेले बिहिबार साँझबाट सामाजिक सञ्जाल फेसबुकमा लगातार लेखेका केही स्टाटसले फेरि दाजुभाइको सम्बन्धमा दरार उत्पन्न भएको आकलन यति बेला धेरैले गरेका छन् वरिष्ठ सञ्चारकर्मी हरिशरण लामिछानेले पछिल्ला समयमा लेखेका ती स्टाटस उनका समेत रहेका रासोपा सभापति रवि लामिछाने केन्द्रित रहेको धेरैको बुझाइ छ रवि लामिछानेका दाजु हरिशरण लामिछानेले बिहिबार साँझ पहिलो स्टाटस लेखे भाइको कुरा नगर है भाइ मसँग माइन्ड योर ओन बिजनेस यो स्टाटस लेखेको केही बेरमा नै हरिशरण लामिछानेले फेरि अर्को स्टार्टस लेखे भूतराज चौरासी अहिले काम गरन हरिशरण लामिछानेले दोस्रो स्टाटस लेखेको करिब दुई घन्टापछि फेरि अर्को स्टाटस लेखे म पनि यो देशको नागरिक हुँ हेर्दै जाऊ यो स्टाटसमा विभिन्न व्यक्तिले विभिन्न कमेन्ट गरिरहँदा फेरि हरिशरणले अर्को स्टाटस ठोकिहाले त्यसमा उनले लेखे ले नेता बन्नु पनि छैन ठुलो मान्छे बन्नु पनि छैन म जे छु ठिकै छु बिथोल्न नआऊ एकपछि अर्को गर्दै लगातार स्टाटस लेखेका हरिशरण लामिछानेका यी स्टाटसहरू उनका भाइ तथा रासोपा सभापति रवि लामिछाने केन्द्रित भएको धेरैको ठम्बाइ छ यी स्टाटसमा धेरैले हरिशरण लामिछाने र रवि लामिछानेको सम्बन्धमा फेरि दरार आएको आकलन गर्दै विभिन्न प्रकारका कमेन्ट गरेका छन् कतिपयले भाइ रवि लामिछानेको प्रगति देख्न नसकेर दाजु हरिशरण लामिछाने छटपटाएको आशयका कमेन्ट गरेका छन् भने कतिपयले स्टाटस भाइ रवि लामिछाने केन्द्रित नहुन पनि सक्ने भनेका छन् तर हरिशरण लामिछानेको पहिलो स्टाटस नै भाइको कुरा नगरहैबाट सुरु भएका कारण हरिशरण लामिछानेका ती स्टाटसहरू भाइ रवि लामिछाने लक्षित भएको अनुमान लगाउन सकिन्छ त्यसो त रासोपा सभापति रवि लामिछानेले टेलिभिजनको जागिर छाडेर अघिल्लो वर्ष राजनीतिमा हाम फाल्दा नै दुई भाइका बिचमा राम्रो सम्बन्ध नभएको आकलन गर्न सक्ने प्रशस्तै आधारहरू देखिएका थिए रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्दा दाजु हरिशरण लामिछानेले त्यसको विरोध गरेका थिए स्वतन्त्र भन्ने शब्द राखेर पार्टी खोल्दा स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनेहरूमाथि अन्याय हुने भन्दै उनले रवि लामिछानेले घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचन आयोगले दर्ता गर्न दिन नहुने बताएका थिए भने यो विषय अदालतमा पुग्दा पनि हरिशरण लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको नामप्रति आपत्ति जनाउँदै रासोपाको विरोधमा उत्रिएका थिए वास्तविक स्वतन्त्र उम्मेद्वारहरूलाई अन्याय पर्ने गरी भाइ रवि लामी छानेले पार्टीको नाम राखेको भन्दै उनी सहितका केही अभियन्ताहरूले पत्रकार सम्मेलन नै गरेका थिए तर पछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनी मान्यता पाएपछि यो विषयमा हरिशरण लामिछानेले थप बोलेका थिएनन् पार्टी घोषणाताका दाजुभाइको बिग्रिएको सम्बन्धलाई हेरेर कतिपयले चुनावमा समेत भाइका विरुद्धमा दाजु हरिशरण लामिछानेले उम्मेदवारी दिन सक्ने अनुमान गरेका थिए तर दाजु हरिशरण लामिछानेले उम्मेदवारी दिएनन् बरु उनले चुनावी दौरानका क्रममा मौन बसेर भाइलाई एक प्रकारले सहयोग नै गरे त्यसपछि राजनैतिक वृत्तमा दाजुभाइको सम्बन्ध सुध्रिएको चर्चा भयो कतिपयले दाजु हरिशरण र भाइ रविका बीच पार्टी घोषणा ताकाको सम्बन्धलाई लिएर बोलचाल समेत नहोला भनेर सोचिरहेका बेला रवि लामिछानेले दसैँमा दाजु हरिशरण लामिछानेको हातबाट टिका लगाएको फोटो सार्वजनिक गरे त्यसपछि तिहारमा पनि दाजुभाइले सँगै टिका लगाएको फोटो सार्वजनिक भयो यसबाट दाजुभाइ बीचको सम्बन्ध राम्रो नै रहेछ भन्ने धेरैमा परेको थियो तर फेरि एकाएक दाजु हरिशरण लामिछानेको फेसबुकबाट धमाधम आशंकायुक्त स्टाटसहरू आउन थालेपछि भने दाजुभाइ बीचको सम्बन्धमा दरार उत्पन्न भएको अनुमान गरिएको छ राजनीतिक विचारका हिसाबले एउटै परिवारका सदस्यहरू फरक फरक पार्टीमा हुन सक्छन् अरू त अरू बाउ छोरा नै अलग अलग पार्टीबाट उम्मेद्वार बनेको श्रीमान श्रीमतीकै पार्टी फरक फरक रहेको दाजुभाइबेच चुनावमा कडा टक्कर परेको जस्ता समाचार चुनावी समयमा सार्वजनिक भएका थिए त्यसैले रवि लामिछाने र हरिशरण लामिछानेबीच राजनीतिक द्वन्द्व हो भने त्यो त्यति धेरै असामान्य होइन तर रवि लामिछाने र हरिशरण लामिछाने बीचको सम्बन्धलाई नजिकबाट हेरिरहेकाहरूका लागि भने यो चर्चाको विषय हो फेरि दुवै दाजुभाइ आफ्नो तबरले सार्वजनिक छवि बनाएका व्यक्तिहरू पनि हुन् त्यसैले सार्वजनिक व्यक्तिहरूका फेसबुक स्टाटसहरूमाथिको बहस र अनुमान अस्वाभाविक होइन यो सपना जो संसारभरि रहनुभएका सुदूरपश्चिममा रहनुभएका साथीहरूको सपना छ त्यो सपनालाई पुरा गर्ने जिम्मेवारी लिनुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु मैले केही समय अगाडि भारतको भ्रमण गरेको थिएँ त्यो मेरो व्यक्तिगत भ्रमण थियो तर प्रत्येक दिन सुदूरपश्चिमका विशेष गरेर दाजुभाइ दिदीबहिनीहरूलाई भेटेको छु आँखामा आँसु पारेर मलाई अँगालो मारेर उहाँले भनेका छन् दाई कहिले होला आफ्नै देशमा गरि खाने कहिले होला यो बैरी बिरानो देशबाट मुक्ति पाउने कहिले होला आफ्नै माटोमा परिश्रम बगाउने कहिले होला आफ्नै घरमा आफ्नै बाबाको काखमा बस्ने कहिले होला कहिले आफ्ना छोराछोरीलाई हेर्ने भनेर आँखाभरि आँसु पार्दै मलाई अस्ति भर्खरै भन्नुभएको छ मेरो कानमा अहिले पनि गुन्जिएको छ मैले उहाँहरूलाई बाचा गरेर आएको छु नहातिनु होला केही समय धैर्य गर्नु होला तपाईँको त्यो सपनालाई तपाईँको होइन हाम्रो र सिङ्गो देशको सपना बनाउन दिनरात मेहनत गरिरहेका छौँ समय धेरै टाढा छैन कम्तीमा पनि आउँदो चुनावसम्म हामीले धेरै काम गर्नुपर्नेछ आफ्ना योजनाहरूमा काम गर्नुपर्नेछ रासोपाका बारेमा घर घरमा पुगेर बताउनु पर्नेछ गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा पुगेर बताउनु पर्नेछ त्यसमा तपाईँ पनि जोडिनु होला हामी पनि जोडिन्छौँ र तपाईँले अहिलेदेखि नै जसले जहाँ जुन सहरमा जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ आजैदेखि चौरासी सालको चुनावमा चाहिँ मलाई छुट्टी चाहिन्छ भन्नुहोला तपाईँहरू कम्तीमा पनि आफ्नो देशको भविष्यका लागि यहाँ आउनुपर्ने छ त्यसो त हामी तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट भोट हाल्नका लागि पनि काम गरि नै रहेका छौँ कथम कदाचित छल गरेर बल गरेर तपाईँको त्यो मताधिकार कसैले खोसिदियो भने पनि आफ्नो काम गर्ने ठाउँमा भन्नुहोला यस पटकको चुनावमा त म आफ्नै देश जान्छु मलाई छुट्टी देऊ मैले आफ्नो देशको भविष्य बदल्नु छ आफ्नो मात्र होइन भनेर आजैबाट छुट्टीको कुरा गर्दै गर्नुहोला भनेर भनेर आएको छु र उहाँले मनन गर्नुभएको छ सुदूरपश्चिमका धेरै साथीहरू छन् जसको इमान्दारिताको मैले भनेर साध्य छैन त्यति धेरै एउटा इमान्दारिताको उदाहरण बनेका छन् सुदूरपश्चिमका साथीहरू मैले आज भन्नै पर्ने हुन्छ मेरो साथी मेरो भाइ मेरो सहयात्री दिपक बोहरा सुदूरपश्चिमले मलाई दिएको एउटा सुन्दर उपहार हो जसमा आँखा बन्द गरेर म विश्वास गर्दछु मलाई काहीँ कतै जानु पर्यो मलाई काहीँ कतै केही गर्नु पर्यो भने मैले आँखा बन्द गरेर दिपकलाई भनिसकेपछि मैले कहिले पनि फेरि दोस्रो पटक सोच्नु परेको छैन त्यो उपहार मलाई डडेलधुराले दिएको छ सुदूरपश्चिमले दिएको छ म आज यहाँ काठमाडौँ बस्ती तपाईँ साथीभाइहरूलाई त्यो उपहार प्राप्त गरेकोमा सिङ्गो सुदूरपश्चिमलाई धन्यवाद दिन चाहन्छु म डडेलधुरालाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु कि मैले एउटा इमान्दार सहयात्री इमान्दार साथी पाएको छु एउटा इमान्दार साथी एउटा इमान्दार सहयात्री पाउनुको अर्थ के हुन्छ भन्ने कुरा मैले देखेको छु मैले भोगेको छु र यही सहयात्रा म तपाईँहरूबाट पनि चाहन्छु म यो हलभरि त्यही इमान्दारीता बोकेको मेरो प्रिय साथी मेरो सेरो सहयात्री दीपक बोहरा तपाईँहरूमा देखिरहेको छु र मलाई थाहा छ यो सन्देश बोकेर तपाईँ सुदूरपश्चिमका गाउँ गाउँ बस्ती बस्तीमा पुग्नुहुनेछ र घन्टी बजाउँदै देशभरिका साथीहरूलाई जसरी अरूले बजाइरहेका छन् त्यसै गरी आफ्नो ठाउँमा जानुहुनेछ र सबलाई जगाउनुहुनेछ र हामीले जुन एउटा सपना देखेका छौँ त्यो सपना साकार पार्ने यात्रामा सँगै हिँड्नुहुनेछ मैले यति विश्वास लिएको छु